हाम्रो बेसिक आइडिया भनेको चाहिँ एउटा एआर एप डेभलप गर्ने, जसमा चाहिँ जुन पहिला भएको फ्लड सिन्सहरू चाहिँ एआर एपले हजुरले जेनरल युजरले त्यो एप खोल्ने बित्तिकै पहिला भएको फ्लड्स हजुरको खोलानिर छ भने ओके यो एक्सटेन्टसम्म चाहिँ मेरो फ्लड गएको रहेछ भनेर चाहिँ थाहा पाउने एउटा एप डेभलप गर्न खोजेको हो, जसबाट चाहिँ जेनरल पिपुलहरूले यदि कुनै खोलानिर घर किन्दै हुनुहुन्छ भने त्यो एप हेरेर चाहिँ योसम्म एक्सटेन्ड रहेछ, सो मैले यहाँ घर किन्दाखेरि या मैले घर बनाउँदाखेरि चाहिँ पछि गएर चाहिँ मलाई हार्मफुल हुन सक्छ भन्ने आइडिया हुन्छ र त्यो सँगसँगै अल्टरनेटिभ मेथड्सहरू अरू अप्लाई गर्न सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो अहिलेसम्म भएको जे सर्भिस अभाइलेबल छ त्यो चाहिँ फ्लड या कुनै पनि डिजास्टर आइसकेपछि पोलिसी मेकरहरू थ्रु रेस्क्यु हुने त्यस्तो छ नि त। सो किन पछिको कुरा रेस्क्यु हुने र त्यो भइसकेको घटना भइसकेपछि किन त्यो गर्नुभन्दा पनि हरेक इन्डिभिजुअललाई चाहिँ सेल्फ सफिसियन्ट बनाउने, सो द्याट उनीहरूले चाहिँ त्यो हुनुभन्दा अगाडि नै केही आफ्नो खोलेर हेरेपछि त उनीहरू आफै सचेत हुन्छ नि त, सो द्याट उनीहरूले त्यो धेरै हुने डिस्ट्रक्सन थोरै हुनसक्छ र अल्टरनेटिभ अपनाउन सक्छ भन्ने हिसाबले चाहिँ वी आर टार्गेटिङ। हाई सबैजनालाई, हामी टिम आश्रयबाट, मेरो नाम रियाज नेपाल। हामीले प्रपोज गरेको आइडिया भनेको चाहिँ आश्रय, जुन चाहिँ एउटा रेस्क्यु फ्लोटिङ सेल्टर हो। हामी यो प्रोजेक्ट गर्न इन्सपायर भएको भनेको रिसेन्ट फ्लडको इन्सिडेन्टबाट हो, जुन चाहिँ हामीले एउटा सर्लाहीलाई हाम्रो टार्गेट लोकेसन बनाएको छौँ। यसमा दुईवटा कम्पोनेन्ट छ। फर्स्ट भनेको अर्ली वार्निङ सिस्टम हो र सेकेन्ड भनेको हाम्रो सेल्टरको डिजाइन हो। फर्स्टमा हाम्रो फ्लड आउनुभन्दा अगाडि नै हाम्रो कम्युनिटीमा बसोबास गर्ने मानिसहरूलाई नोटिफिकेसन्सहरू जान्छ, साइरेन्सको थ्रुबाट उहाँहरूलाई अवेर गराइन्छ कि फ्लड आउँदैछ भनेर, र त्यसपछि उहाँहरूले आफ्नो टाइम लिएर हाम्रो सेल्टरमा आइपुग्न सक्नुहुन्छ। र हाम्रो सेल्टरमा आइसकेपछि हामीले त्यहाँ इलेक्ट्रोनिक डिभाइसेसहरू इन्कोपरेट गरेको छौँ र त्यो इलेक्ट्रोनिक डिभाइसेसको थ्रुबाट उहाँहरूले एडमिन प्यानल्सहरूसँग, हायर अथोरिटिजहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ, जहाँ चाहिँ उहाँहरूले आफ्नो सेल्टरमा कतिजना मानिसहरू हुनुहुन्छ, कस्तो अवस्थाको मानिसहरू हुनुहुन्छ भनेर सबै इन्फर्मेसन्सहरू प्रोभाइड गर्न सक्नुहुन्छ र आवश्यक परेको खण्डमा कल पनि गर्न सक्नुहुन्छ। र यसै गरी एडमिन प्यानलले त्यो सबै इन्फर्मेसन्सहरू हेरिसकेपछि रिसिभ गर्नुहुन्छ र परेको सहयोग पुर्याउनुहुन्छ र त्यसरी नै एउटा एडमिन प्यानलले अर्को एडमिन प्यानलसँग पनि इजिली नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ र यसरी उहाँहरूले घरभित्र पानी पसिसक्यो भने पनि हाम्रो फ्लोटिङ सिस्टमको कन्सेप्टले गर्दाखेरि सुरक्षित बस्न सक्नुहुन्छ र हायर अथोरिटिजहरूसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ इन्जिनियरिङको स्टुडेन्ट्सहरू हो। हाम्रो एप भन्दा पनि हाम्रो फर्स्टमा चाहिँ सेल्टर छ। सेल्टर भइसकेपछि सेकेन्ड कम्पोनेन्ट भनेको चाहिँ हाम्रो आइओटी डिभाइसेसहरू युज गर्छौँ। आइओटी डिभाइसेसहरू युज गरिसकेपछि चाहिँ नोटिफिकेसन्सहरू प्रोभाइड गर्ने काम हुन्छ त्यसबाट। र सेकेन्ड भनेको चाहिँ हाम्रो रेस्क्यु सेल्टरमा चाहिँ इलेक्ट्रोनिक डिभाइसेसहरू हुन्छ। त्यो इलेक्ट्रोनिक डिभाइसेसको थ्रुमा चाहिँ हाम्रो एउटा वेबसाइट छ। त्यो वेबसाइटमा चाहिँ उहाँहरूले एडमिन प्यानल्सहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले यो कन्सेप्टहरू चाहिँ उहाँहरूलाई प्रोभाइड गर्ने हो, किनभने अलरेडी प्रि एक्जिस्टिङ सेल्टर्सहरू छ, जुन सेल्टर्स चाहिँ अलिकति टेक्नोलोजिकली एडभान्स भएको छैन। त्यही सेल्टर्सहरूमा चाहिँ हामीले एडभान्स टेक्नोलोजी इन्कोपरेट गरेर चाहिँ अगाडि बढ्ने हो। सो हामीलाई डेफिनेटली गभर्मेन्ट सेक्टर्सहरूको सपोर्ट चाहिँ चाहिन्छ। हाम्रो चाहिँ कन्सेप्ट के हो भन्दाखेरि फर्स्टमा त पानी नै नपसोस् घरमा, त्यसको लागि हामी अर्ली वार्निङ सिस्टम्सहरू प्रोभाइड गरेको छौँ। पानी पसेको खण्डमा चाहिँ हाम्रो घर तैरिसकेपछि चाहिँ एउटा लेभलसम्म सेफ हुन्छ र सेफ भइसकेपछि अरू सुविधाहरूको लागि हाम्रो त्यहाँ बसोबास गर्नुहुने मानिसहरूले हाम्रो एडमिन प्यानल्सहरूसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ र थप सहयोग पाउन सक्नुहुन्छ।